Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका शक्तिशाली नेता र पूर्व गृहमन्त्री शक्तिबहादुर बस्नेत हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रमको स्वागत गर्न चाहन्छु। धन्यवाद। यतिखेर चौतर्फी रूपमा अर्थमन्त्री जनार्दन शर्माको आलोचना सुरु भएको छ। पार्टीले साँच्चीकै उहाँलाई राजीनामा दिलाउँदैछ भनेर भनिन्छ, वास्तविकता के हो जनता जान्न चाहन्छन् बताउनुहोस् त। आज तपाईँ यो पार्टीको एजेन्डा बनाएको छैन, अहिले उहाँ हटाउने बारेमा यो पार्टीमा छलफल पनि चलिरहेको छ। पार्टीमा छलफल भएकै छैन, त्यसमा अर्थमन्त्रीलाई हटाउने कुनै योजना छैन। किन नहटाउने अर्थमन्त्रीलाई? कारण के? जनता जान्न चाहन्छ, बताउनुहोस्। किन हटाउने? उहाँले बजेट बनाउँदाखेरि रातारात के गर्नुभयो तपाईँलाई थाहा छ? 14 गते बेलुका मध्यराति 12 बजे अनाधिकृत मान्छेलाई चाहिँ राखेर आधिकारिक रूपमा अर्थ मन्त्रालयले मन्त्रालयको आधिकारिक टिम अथवा बजेट निर्माणमा प्रक्रियामा सहभागी हुनुपर्ने टिम बाहेक अरू सहभागी भएको छैन भन्ने कुरा आधिकारिक रूपमा अर्थ मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्यो। एक अर्को पाटो पनि छ। त्यसपछि हिजो अर्थमन्त्री स्वयंले सार्वभौम संसदलाई उहाँले जवाफ दिनुभएको छ। यो प्रक्रिया र जिम्मेवारीबाट चुकेको छैन अर्थ मन्त्रालय र अर्थमन्त्री भन्ने कुरो उहाँले सार्वभौम संसदलाई जवाफ पनि दिनुभएको छ। जवाफ दिनुपर्थ्यो, प्रश्न उठिसकेपछि जवाफ दिनुपर्थ्यो। जवाफ मन्त्रालयले संस्थागत रूपमा पनि मन्त्रालयले पनि दियो प्रवक्ता मार्फत। मन्त्री स्वयंले सार्वभौम संसदमा आएर मन्त्रालय यो जिम्मेवारीबाट चुकेको छैन, जिम्मेवारीपूर्ण ढङ्गले नै यो कार्य सम्पादन गरेको छ भन्ने कुरा मन्त्रीले जवाफ दिनुभएको छ। अहिले निश्चय तपाईँले अघि भने जस्तै केही कुरा त खण्डन पनि गर्नुभएको छ, तर जनताले विश्वास गर्दैनन्। एउटा पार्टीबाट बाहिर आइसक्यो सूचनाहरू सुन्नु एउटा पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने एकजना मन्त्रीले पार्टीमा गर्ने रिपोर्टिङ, सार्वभौम संसदलाई दिने जवाफ माथि नै शङ्का नै गरिरहनुपर्छ र पर्दैन? त्यसकारणले यो विषयमा किनभने उहाँले होइन पार्टीले पनि यो विषयमा उहाँसँग के हो भन्ने बारेमा जानकारी लिएको छ। पार्टीले पनि उहाँसँग यो बारेमा यो मैले भन्दैछु त, यही कुरा त भन्दैछु म। पार्टीले पनि उहाँसँग यो बारेमा जानकारी लिएको छ। अब मिडियामा सार्वजनिक रूपमा कुरा उठेपछि यो बारेमा के हो भन्ने कुराको जानकारी पार्टीले निश्चय नै लिएको छ। सार्वभौम संसदले पनि त्यो जवाफ माग्यो। उहाँले सार्वजनिक रूपमा त पार्टीलाई किन संसदलाई समेत जवाफ दिनुभएको छ नि। उहाँले संसदलाई पनि सार्वजनिक रूपमा जवाफ दिनुभएको छ, पार्टीलाई पनि त्यही जवाफ दिनुभएको छ। त्यही जुन जवाफ संसदलाई दिनुभएको छ त्यही जवाफ पार्टीलाई दिनुभएको छ। एकजना मन्त्रीले शपथ खाएको हुन्छ संविधानको, जरुर, तर बजेट सार्वजनिक हुँदैछ, मिल्दैन। त्यो कुरा त तपाईँले सैद्धान्तिक रूपमा यो कुरामा त म पनि किन मान्छे लगेर सीए लगेर एउटा सुब्बालाई राखेर पूर्व सुब्बालाई राखेर पूर्व के थिए, को सुब्बा थिए अथवा त्यसलाई चाहिँ पूर्व नासुको रूपमा माने रिटायरमेन्ट भइसकेपछि कसैले व्यक्तिगत रूपमा त कोही विज्ञता हासिल गरे पनि होला। हिजो चाहिँ 10 वर्ष अघि 20 वर्ष अघि को कहाँ थियो भन्ने बारेमा व्यक्तिगत रूपमा म टिप्पणी गरेन। अहिले मैले व्यक्तिगत रूपमा टिप्पणी गरेन। मैले यति कुरा गरेँ, अहिले म 2-3वटा कुरा मात्रै तपाईँसँग भन्छु। पहिलो कुरा, तपाईँले भने जस्तै अनाधिकृत रूपमा करका दर निर्धारण गर्ने कुरा, राजस्वको दर निर्धारण गर्ने विषयहरूमा, बजेट निर्माणका असाध्य प्राविधिक विषयवस्तुहरूमा अनाधिकृत मान्छेहरूलाई सहभागी गराउने कुरा सर्वथा गलत हुन्छ। गराउनु पर्छ अर्थमन्त्रीले त। तपाईँ ऋषिजी यस्तो कुरा नगर्नु न, मेरो कुरा त पुरा गर्न दिनु न। सर्वथा गलत हुन्छ त्यो कुरा, सही। अनाधिकृत मान्छेहरूलाई सहभागी गराउने कुरा मेरो कुरा पुरा गर्न दिनु न।
त्यो कुरा गलत हुन्छ। यो कुरा तपाईँसँग म पनि सहमत छु। तर अब कागले कान लग्यो भनेर कागपछि दौडिने कुरा त भएन नि त। एकपल्ट त कान त समात्न पर्यो नि। अनि त्यसपछि त्यो विषय हो कि होइन भन्ने बारेमा चाहिँ सोधखोज र निर्गल गर्नु परेन। अनि यो कुरा हो कि होइन, जो कुरा मिडियामा आइराखेको छ अनाधिकृत मान्छेहरू चाहिँ सहभागी गराइएको छ भन्ने कुरा कसैले उठाइसकेपछि त्यो कुरा हो कि होइन यथार्थ भन्ने कुराको पारख नगरिकन, त्यसको चाहिँ छिनोफानो नगरिकन यस्तो रहेछ भनेर भन्दै हिँड्ने भनेको कुरा त कागपछि दौड्ने कुरा जस्तो मात्र हुन्छ नि त। त्यस कारणले अब यो अनाधिकृत यस्तो कुरा उठेको छ, सार्वभौम संसदलाई मन्त्रीले जवाफ दिनु पर्यो भनेर संसदले त्यो सरकार राख्यो। सरकार राखिसकेपछि उहाँले यो विषयमा होइन भन्ने कुरा जवाफ दिइराख्नु भएको छ। पार्टीको नेतृत्वलाई पनि मन्त्रीजीले यही अनुसार चाहिँ रिपोर्टिङ गर्नुभएको छ भन्दा त्यस कारणले अहिले यो संसदलाई यो जवाफ आइराखेको स्थिति, पार्टीको नेतृत्वलाई यही प्रकारको रिपोर्टिङ भइराखेको स्थितिमा नै पार्टीले अहिले नै यसलाई एजेन्डा बनाएर अर्को तपाईँले भने जस्तो अर्को कुनै निर्णय लिनुपर्ने परिस्थिति निर्माण भएको देख्दिनँ म होइन। अहिले त्यस कारण भर्खर मैले चाहिँ त्यो अरू मन्त्रीहरूको बारेमा अरू निर्णय लिनुपर्ने अवस्था बनिसके हामीले देख्दिनँ त्यो। र अहिले त्यो योजना पनि पार्टीको अहिले भर्खर छैन त्यो कुरा। मैले स्पष्ट यो कुरा गरेँ। अब रह्यो तपाईँले अर्को कुरा भन्दैछु, अर्थमन्त्री राजीनामा अर्को कुरा भन्दैछु भनिरहँदाखेरि सुन्नुहोस् है, मैले अर्को कुरा गम्भीर प्रश्न उठेको छ। यदि अर्थमन्त्रीले त्यतिखेर छ नि 14 गते मध्यराति बाहिरको मान्छेलाई सहभागी नगराएको हो भने किन संसदीय छानबिन समिति गठन गर्न तपाईँ तयार हुनुहुन्न? किन छानबिन गर्नु पर्दैन? एउटा प्रश्न गर्नै हुँदैन पनि हामीले भनेका छैनौँ। तर यो पनि सही हो कि प्रश्न उठ्ने बित्तिकै समितिहरू गठन गर्दै जानुपर्ने, समिति प्रश्न उठ्छन् अनि समिति गठन गरिहाल्नुपर्ने भन्ने कुरा मात्र हुँदाखेरि पनि यसले संसदको गरिमालाई यो रूपमा पनि घट्छ। बुझ्नुभयो न? हरेक पटक एउटा न एउटा मिडियाले एउटा कुरा लेख्ला, एउटा कोही व्यक्तिले एउटा कुरा चाहिँ उठाउला, अनि त्यसपछि गएर संसदीय समिति, त्यसपछि फेरि संसदीय समिति मात्रै भयो भने पनि संसदको गरिमा त्यसले पनि घटाउँछ। त्यस कारणले अब यो विषयमा एउटा होइन अहिले प्रश्न उठेपछि मैले त्यही भन्दैछु त, संसदमा कति विषय उठाएछन् नि अहिलेसम्म, सरकारको विषयमा कति प्रश्न उठ्लान्, मन्त्रीहरूका बारेमा कति प्रश्नहरू उठ्लान्। हरेक पटक चाहिँ संसदीय समिति नै गठन गर्नुपर्छ भन्ने त छैन। हो, संसदमा कुरा उठिसकेपछि सार्वभौम संसदलाई जवाफ दिनुपर्छ, अनिवार्य रूपमा जवाफ दिनुपर्छ र त्यो जवाफदेहिता मन्त्रीसँग हुनैपर्छ। त्यो भएको छ एक। अब रह्यो दोस्रो कुरा तपाईँले भने जस्तो, अब यसको निम्ति अब मैले यो कुरा अहिले भनिराखेको छैन कि संसदीय समिति गठन हुनै हुँदैन, मैले यो पनि भनिराखेको छैन। मैले के पनि भनिराखेको छु, फेरि सँगसँगै मैले के पनि भनेको छु भन्दा हरेक प्रश्न उठ्ने बित्तिकै, कोही व्यक्तिले प्रश्न उठाउने बित्तिकै, कोही एउटा मिडियाले प्रश्न उठ्ने बित्तिकै प्रत्येक पटक चाहिँ संसदीय छानबिन अनिवार्य गठन गर्नुपर्छ, छानबिन समिति गठन गर्नुपर्छ भनियो भने पनि त्यसले पनि संसदको गरिमा कायम हुन्छ कि हुँदैन भन्ने बारेमा सोच्नुपर्छ। यो पनि विचारणीय पक्ष हो। ठिक छ, यसको बारेमा छलफल गर्दै जान सकिन्छ, यसको बारेमा छलफल गर्न सकिन्छ, यसको निम्ति छलफल गर्न सकिन्छ। मैले यति कुरा भने यसको लागि निर्माणमा अर्थमन्त्रीले जुन किसिमको पद्धति अपनाउनु भयो नि यो त गलत हो नि। तपाईँ एउटा निष्कर्षमा नपुग्नु न। अहिले अब प्रश्न उठ्यो, अर्थ मन्त्रालयले यो होइन भनेर भनिराखेको छ, अर्थमन्त्रीले सार्वभौम संसदमा उभिएर, यो कुनै जोक होइन, सार्वभौम संसदको रोस्टरुममा उभिएर यो कपोलकल्पित भ्रामक एउटा कथा रूपमा तयार गरिएको कथा हो भनेर मन्त्रीले स्ट्रङली सार्वभौम संसदको रोस्टरुममा उभिएर मन्त्रीले यो कुरा भन्नुभएको छ। यो पक्षलाई म भन्दैछु त, यो पक्षलाई पनि नजरअन्दाज गर्न हुन्न। मैले अहिले यही कुरा भन्दैछु। सार्वभौम संसदको रोस्टरुममा उभिएर मन्त्री भनिरहनु भएको छ यो कपोलकल्पित भ्रामक रूपमा ढङ्गले तयार गरिएको एउटा कथा हो भन्ने कुरा उहाँ फोर्सफुल्ली भनिरहनु भएको छ भने यो विषय पनि त्यत्तिकै विचारणीय छ। यो कुरालाई ध्यान दिनु पर्दैन र? यो विषयलाई पनि ध्यान दिनुपर्छ। त्यसकारण मैले यही कुरा भन्दैछु कि यो दुवै पक्ष भयो नि त। एउटा प्रश्न उठ्यो, अर्को मन्त्रीले चाहिँ सार्वभौम संसद सामु त्यो रूपमा चाहिँ जवाफ दिनुभएको छ भन्दा यो निश्चय नै
अब दुवै पाटोबाट हेर्नु पर्यो क्या त्यो विषयलाई, दिन राति दुवै यदि पक्षबाट हेर्नु पर्यो नि त, बाह्य दुवै व्यक्ति पाटोबाट हेर्नु नभएको पर्यो। भए अर्थमन्त्री किन डराउनु त? छानबिन समिति गठन गर्ने होइन, CC क्यामेरा छँदैछ, अर्थ मन्त्रालयमा तपाईँलाई थाहा छ, राम्रोसँग यता तपाईँले हेर्न सुन्नु न, सक्नुहुन्छ। यता सुन्नु न, को को थिएन? ऋषिजी, अर्थमन्त्री मध्यराति अर्थ मन्त्रालयका सचिव मात्र थिए कि बाहिरी मान्छे पनि थिए कि त्यहाँ सीए पनि थिए कि? यस्तो होइन नि त ऋषिजी, अर्थमन्त्रीले घिम्रे थर भएका व्यक्ति पनि थिए कि? यता सुन्नु न, यो कुरा सुन्नु त, अर्थमन्त्रीले यो त भनिराख्नु भएको छैन समिति छानबिन समिति गठन गर्न पाइँदैन अथवा गठन नगरिदिनुहोस् प्लिज, यो त अर्थमन्त्रीले त भनिराख्नु भएको छैन नि। अनि कसरी अर्थमन्त्री डराएको भनेर तपाईँ अर्थ लगाउनुहुन्छ? अर्थमन्त्रीले त आफ्नो कुरो भन्नुभयो, यो होइन कपोलकल्पित र भ्रामक एउटा कथा हो भनेर भन्नुभयो, आफ्नो कुरा भन्नुभयो, त्यो डराएको हुन्छ र? त्यो होइन। होइन यो गठन गरिदिनु भएन भनेर पनि कहीँ भने सुनेको छैन मैले। अनि अब त्यसपछि गएर चाहिँ गर्न पाइँदैन भनेर भनेको कहीँ सुने पनि छैन मैले। भनेपछि अर्थमन्त्री चाहिँ किन डराएको भन्ने प्रश्न त मिल्दैन नि त, यो मिलेन। बरु यो त संसदले सोच्ने विषय हो। संसदले के सोच्ने विषय हो त भन्दा, ल अब यो एउटा गम्भीर विषयमा प्रश्न उठ्या छ, यो पनि तपाईँले उठाउनु भएको छ, मिडियाले उठाइराखेको छ, यो प्रश्नको गम्भीर्यतालाई पनि ध्यान दिनुपर्ने छ, यो पुरै अब केही पनि होइन भन्ने पनि छैन। त अर्को पार्ट फेरि मन्त्रीले चाहिँ फोर्सफुल्ली संसदको प्रतिको जवाबदेहिता सहित जे कुरा भन्नुभएको छ नि त्यो पक्षलाई पनि नजरअन्दाज गर्न मिल्ने छैन। यो परिस्थितिमा के गर्ने भन्ने बारेमा त्यहाँ कार्यव्यवस्थामा छलफल होला। आवश्यकता थिएन थियो र मलाई बताउनुस्। मान्छे ल्याएको छैन उहाँ भन्दै हुनुहुन्छ, तपाईँ हो भन्दै हुनुहुन्छ, अहिले किन निष्कर्ष तपाईँ अहिले किन निष्कर्ष यसो नगर्नु न तपाईँ। अहिले नै एउटा निष्कर्षको आधारमा धारणा बनाएर एउटा निष्कर्षमा पुगेर त्यो विषयमा अरूलाई बोल भन्ने कुरा त भएन त। आयो उहाँले होइन भन्नु। मैले त यति त भन्दैछु त, अरूले हो भने मन्त्रालयले र स्वयं मन्त्रीजीले होइन भन्नुभयो, यो भ्रामक कथा हो, कपोलकल्पित कथा हो, बनाइयो भनेर उहाँले भनिराख्नु भएको छ भने यो दुवै साइडबाट उठिराखेका गम्भीर सवालहरू छन् नि त। उठेको प्रश्नको गम्भीरता मात्र होइन, मन्त्रीले उठाएको प्रश्न पनि छ त, यो कपोलकल्पित, यो भ्रामक एउटा कथा तयार गरिएको छ भन्ने कुरो भनेपछि यो दुईटा विषयको गम्भीरताको बाटो हेर्दा यता सुन्नु न, यो अहिले हाइपोथेटिकल त्यो हाइपोथेटिकल कुरातिर अहिले म जाँदैन। त्यस कारणले अब यो विषयमा होइन त्यो भएन भने के गर्ने? अब किन त्यो गर्दाखेरि तपाईँ अहिले यत्रो कुरा भनिराख्नु भएको छ, भएन भने तपाईँ के गर्नुहुन्छ भन्दाखेरि अहिले त्यो ठाउँमा नजानु न तपाईँ, अहिले त्यो ठाउँमा नजाऊँ। अब अहिले मैले अब यसलाई चाहिँ कहाँनिर चाहिँ टुङ्गाउनु सही होला भने नि, अब यो विषयमा संसदको कार्यव्यवस्था समिति हुन्छ, त्यहाँ सभामुखको एडभाइजरी बडी पनि हो, त्यो नियमित रेगुलर कार्य सञ्चालनको निम्ति चाहिँ सहजीकरण गर्ने एउटा टिम हुन्छ, संसदको कार्यव्यवस्था समिति हुन्छ। त्यो कार्यव्यवस्था समितिमा यी विषयहरूमा यो दुवै पक्ष तपाईँले उठाएको एउटा पक्ष छ, मन्त्रालय र मन्त्रीजीले प्रस्तुत गर्नुभएको त्यसको जवाफ र विषयवस्तु एउटा छ। यो सबै कुरालाई ध्यान दिएर अब कार्यव्यवस्थामा के गर्ने भन्ने बारेमा एउटा उपयुक्त निष्कर्षमा हामी पुगिएला। अध्ययनशील नेता हो नि त, होइन बाहिर जसरी कुराहरू आए नि त। मैले त सुरुमै भन्दैछु त, मध्यराति कसरी अर्थ मन्त्रालयमा ऋषिजी मैले सुरुमै भनेको छु त, करको अनाधिकृत मानिसलाई बजेट निर्माण गर्दा, करका दायराहरू निर्धारण गर्दा, करका रेटहरू निर्धारण गर्दा, करको रेट निर्धारण गर्दा, भन्सार दरहरू निर्धारण गर्दा यो विषयमा अब यतातिर धेरै यो नघुमाउँ त, कुरा उही ठाउँ घुमिरहेका छौँ हामी। मैले फेरि यसलाई चाहिँ यो सबै अहिलेसम्मको छलफललाई फेरि एकपल्ट सार संक्षेपीकरण गरेर के मात्र भने भन्दाखेरि तीनटा कुरा, यसको तीनटा पक्ष भयो। एउटा पक्ष के भयो, मिडियाले के भन्यो भने अनाधिकृत मान्छेहरूलाई बजेट निर्माणको क्रममा र त्यो पनि अझ प्राविधिक विषयवस्तुमा समावेश गराइयो, अनाधिकृत मान्छेहरूलाई मिडियाले उठायो, प्रतिपक्षले पनि उठाएको छ, यो एउटा विषय भयो हो। त्यसपछि अब यसबारेमा म के अब दोस्रो कुरा के भन्छु, अब अर्थ मन्त्रालय र अर्थमन्त्रीजीले के भन्नुभयो, यो कपोलकल्पित नितान्त काल्पनिक छ, कल्पना गरेर एउटा कथिएको एउटा कथा हो भ्रमित गर्नको लागि भन्ने कुरा मन्त्रालयले र मन्त्रीजीले जवाफ दिनुभयो। यो दुईटा विषयवस्तु यसरी प्रस्तुत भयो। अब म के भन्छु त भन्दाखेरि सैद्धान्तिक रूपमा करका दायरा, करको दर निर्धारण गर्ने कुरा जस्ता कुराहरूमा
बजेटको अत्यन्त प्राविधिक पक्षहरूमा अनाधिकृत मान्छेको उपस्थिति गराउने कुरा सर्वथा बेठिक नै हुन्छ। तर यहाँको अर्थ यो सैद्धान्तिक कुरा भयो। व्यवहारिक रूपमा के भन्यो? अर्थ मन्त्रालयले होइन भन्यो यो कुरा। हामीले अनाधिकृत मान्छे सहभागी गराएका छैनौँ है भनेर अर्थ मन्त्रालयले र अर्थमन्त्रीजीले भनिराख्नु भएको छ। दोस्रो कुरा यो भयो। अब त्यसपछि के गर्ने भन्ने कुरा संसदको कुरा आयो। अघि तपाईँले अब त्यसपछि संसदको कुरा आयो। दुई पक्षले नै गम्भीरतापूर्वक कुरा उठायो, प्रतिपक्षले मात्र गम्भीरतापूर्वक कुरा उठाएको छैन। अब म भन्दैछु जबरजस्त कुरा हुन्छ। अनि त्यसपछि गएर अब अर्थमन्त्रीजीले भन्नुभयो, अर्थ मन्त्रालयले यो कपोलकल्पित भ्रामक भन्नुभयो। यो भइसकेपछि दुवै पक्षले जुन गम्भीरताका साथ विषयहरूलाई राख्नु भएको छ नि, जुन दृढताका साथ विषयहरूलाई राख्नु भएको छ नि, अब त्यो बारेमा के गर्ने भन्ने कुरामा अब यो सबै विषयको निष्कर्षमा म के भन्छु त भन्दा संसदमा कार्यव्यवस्था समिति छ, सभामुखजीको र एउटा निष्कर्षमा पुग्यो। त्यसमा एमाले जसरी प्रश्नहरू उठान गरेको छ अर्थमन्त्रीमाथि जुन किसिमको आरोप लगाएको छ त्यसमा सत्यता छैन। मलाई के लाग्छ? अब मैले अहिले हेर्ने त विपक्षीले उठाएको कुरा भन्दा मन्त्रालयले संस्थागत ढङ्गले दिएको जवाफ र स्वयं मन्त्रीजीले सार्वभौम संसदमा उभिएर दिएको जवाफलाई नै मैले आधार बनाउनुपर्छ, म आधार बनाउँछु। त्यसमा एमाले किन अर्थमन्त्रीको राजीनामा माग्यो त अहिले आएर? होइन, उहाँहरूले त अलिअलि विपक्षीको धर्मको कुरा स्वभावैले के हुन्छ भन्दाखेरि अलिकति विषयलाई अतिरञ्जित गर्नु पर्यो, विषयलाई अलिअलि अतिरञ्जना गर्ने, चुनाव पनि आएको छ नजिक, अलिअलि राजनीति पनि गर्नुपर्छ। विपक्षीहरू को हिसाबले हेर्दाखेरि विपक्षीले अलिकति विषयलाई अतिरञ्जना गर्ने कुरा र त्योबाट राजनीतिक लाभ लिने कोसिस गर्ने कुरालाई अब सही त होइन, यसलाई अन्यथा नै भयो भने किन नभनौँ? होइन, बजेट पारित भएन अर्थमन्त्री कारणले भने के हुन्छ अवस्था? एमाले मानेन ल, एमाले अवरोध गरिरह्यो, एमाले नमान्ने बित्तिकै देश बन्दको हुन्छ र भने? देश बन्दक त हुनु हुँदैन। विकल्प के छ तपाईँहरूसँग, सरकारसँग? उहाँहरूले नै प्रयोग गरे होइन र भने? गत साल उहाँहरूले नै प्रयोग गरे होइन र विधि? अब विधि त प्रयोग भएकै छ नि त, धेरैवटा विधि हाम्रो परम्परा त छँदैछ नि त। त्यसमा एमाले अर्थमन्त्रीमाथि आक्रमक तीन चारवटा विधि छ नि त हामीसँग त। अब छलफलबाटै समझदारी, अब यस्तै छलफल हुन्छ, समस्या आउँछन्, अनि समस्याको सहमति हुन्छ, एउटा समझदारी हुन्छ, समझदारीका आधारमा टुङ्गाउने हुन्छन्। एउटा हामीले यो पनि परम्परा हाम्रो स्थापित भएकै छ होइन। अर्को अब चाहिँ हाम्रो परम्परा अलिअलि चाहिँ विरोध हुन्छ, विरोधका बिचमा पनि पास हुने परम्परा पनि हामी कहाँ छ। अलिअलि अझ त्योभन्दा अर्को परम्परा पनि उहाँहरूले नै स्थापित गर्नुभएको छ। जति बेला उहाँहरू सत्तामा हुनुहुन्थ्यो तल विरोध भइराखेको छ, त्यहाँ वातावरण बनेन भनेपछि लिएर अध्यादेशबाट चाहिँ बजेट प्रस्तुत गरिदिने परम्परा उहाँले स्थापित गर्नुभएको छ, उहाँले नै स्थापित गर्नुभएको छ। त्यो पनि फेरि त्यस कारणले अब जे भए पनि देशमा चाहिँ बजेट विहीनताको स्थिति हुँदैन, देश बन्दक बस्नु हुँदैन। अहिले त राजीनामा आउँदैन, कुरामा चाहिँ म प्रश्न भन्छु। प्रचण्ड पनि राजीनामाको पक्ष हुनुहुन्न? अहिले राजीनामाको स्थिति छैन कि, प्रधानमन्त्री शेरबहादुर पनि राजीनामा पक्ष हुनुहुन्छ? एउटा फेज त पार भयो भन्न। राजीनामाको कुरा भने हिजो उहाँ अर्थ मन्त्रालय र एउटा कुरा के हुन्थ्यो भने अर्थ मन्त्रालय स्वयं अर्थमन्त्रीजीले संसदमा त्यत्रो विषय उठिसकेपछि आएर जवाफ नदिएको भए अहिले तपाईँले भनिराखेका प्रश्न चाहिँ यो भ्यालिड हुन्थ्यो। आएर जो कुरालाई रिजेक्ट गर्नुभयो उहाँहरूले, यो होइन गलत कुरा हो भनेर त्यसलाई फोर्सफुल्ली गलत हो भनिराख्दाखेरि त कहाँ राजीनामाको कुरा उठ्छ त नि फेरि? तर बजेट कार्यान्वयनमा चुनौती आयो नि होइन, समस्याहरू त आयो नि, जटिलताहरू त आयो नि। अब बजेट कार्यान्वयनका जटिलता र चुनौतीहरू त यसलाई कसरी भन्ने र होइन, स्वदेशी उद्योगहरूलाई किन चाहिँ अर्थमन्त्रीले यसपटक चाहिँ कर लगाइदिनु भयो त? होइन, स्वदेशी उत्पादनहरूलाई सेनिटरी प्याडमा किन कर, फलामे डन्डीमा किन कर? अब यो अर्थ मन्त्रालयको यसमा तर्क के रहेको छ त भन्दा, अर्थ मन्त्रालय यद्यपि मैले यसको डिटेल र टेक्निकल
नलेज मसँग छैन वायर तारहरूमा नाइ किन म सेनिटरी प्याडकै कुरा गर्दैछु मसँग यो डिटेलमा र अब एउटा के छ भन्दा देशभित्र उत्पादन भएको ले पुगेन भन्ने एकातिर दोस्रो कुरा अघिल्लो पटक ट्याक्स बढ्दा यो ट्याक्स हुँदा यो ट्याक्सको विरोध भइराखेको र जुलुसहरू भइराखेका सन्दर्भहरू पनि थिए माथि घरतिर चाहिँ अब चाहिँ नो ट्याक्सका कुराहरू अब त्यहाँनिर उठ्ने पनि गरिराखेको थियो यो विषयमा र जुलुसहरू त्यहाँ हुने माथि घरमा यताउता हामी हिँड्दाखेरि पनि त्यहाँ विरोध प्रदर्शनहरू हामी बराबर देख्थ्यौँ त्यो विरोध प्रदर्शनको के हो मिनिङ भनेर सोद्धा यो सेनिटरी प्याडमाथिको अब ट्याक्सको विषयमा हो भन्ने बारेमा बेला बखतमा सुनिन्थ्यो अर्थ मन्त्रालयको तर्क यो छ मैले बुझेसम्म यद्यपि अब कति परिमाणमा चाहिँ प्रोडक्सन भइराखेको छ हामीलाई चाहिँ अहिले चाहिने आवश्यकता हाम्रो उत्पादनले धानिराखेको छ कि छैन र हामीले आयात गर्नुपर्ने स्थिति छ कि छैन यसको एकदम एकुरेट अहिले डाटा चाहिँ मसँग भएन मैले चाहिँ यसलाई एकुरेट डाटामा भन्न सकिनँ तर अर्थ मन्त्रालयको यो बारेमा के हो त बुझाइ अथवा किन यसो भनेर भन्दा अर्थ मन्त्रालयसँग हामीले प्रश्न गर्दा उहाँहरूले दिइराखेको जवाफ मैले भन्दैछु त मैले अर्थ मन्त्रालयको जवाफ यो प्रसङ्गमा स्वदेशी उत्पादनले आपूर्ति सम्पूर्ण रूपमा आपूर्ति हुन सकिरहेको छैन स्वदेशी उत्पादनले आपूर्ति हुन्छ मैले तपाईँलाई अघिदेखि भनिरहेको छु त ठ्याक्कै मैले यसमा डेटामा मैले बोल्न सकिनँ कति उत्पादन हुन्छ कति आवश्यकता छ भन्ने कुराको र यसको बिचमा ग्याप छ कि छैन मैले डेटामा मैले बोल्न सकिनँ भनेर मैले भन्न सकिरहेको छु मैले डेटामा बोल्न सकिनँ मैले त्यही त भन्दैछु म डेटामा बोल्न सकिनँ मैले तर अर्थ मन्त्रालयको यो सम्बन्धी बुझाइ के हो भनाइ के हो यो प्रश्न त संसदमा त उठिरहेको थियो नि त छलफल भइरहेको थियो र अर्थ मन्त्रालयको तर्फबाट दिइएका जवाफहरूलाई नै मैले आधार बनाएर मात्र भनिराखेको छु यहाँ अर्थ मन्त्रालयको तर्फबाट दिइएका जवाफलाई आधार बनाएर मैले भन्दा तपाईँलाई अब यसको जो स्वदेशी उत्पादनले बजारको आपूर्तिलाई चाहिँ अथवा मागलाई चाहिँ पूर्ति गर्न सकिरहेको छैन त्यो बेलामा हामीले इम्पोर्ट गर्नै पर्ने स्थिति थियो अब आयात गर्नै पर्ने अवस्था हुँदाखेरि अब ट्याक्स बढी हुँदाखेरि यहाँ चाहिँ उपभोग मूल्य चाहिँ बढ्ने भयो त्यसले फेरि चाहिँ स्वयंमा चाहिँ महिलाहरूलाई नै मर्कामा पर्ने भाव हुनाले हामीले यसो गरेको हो भन्ने उहाँहरूको लजिक चाहिँ यो छ मैले ठ्याक्क डेटा उत्पादन र आपूर्तिको मागको डेटामा मैले बोल्न नसके हुनाले योभन्दा थप कुरा मैले गर्न सकिनँ त्यसो भए अब लागौँ तपाईँको पार्टीको संरचनाको कुरा गरौँ तपाईँको पार्टीको महाधिवेशन भएको आज 6 महिना नागिसक्यो नि त तर तपाईँहरूले किन केन्द्रीय समिति बनाउन सक्नु भएन किन स्थायी समिति बनाउन सक्नु भएन किन सचिवालय बनाउन सक्नु भएन किन पदाधिकारीहरूको चयन गर्न सक्नु भएन एकजना अध्यक्ष मात्रै हुनुहुन्छ माओवादी केन्द्रमा प्रचण्ड अरूको भूमिका कहाँ छ आज मलाई बताउनुहोस् महाधिवेशन लगत्तै हामी सबै अब विभिन्न कारणहरूले गर्दा सबै नेताहरू जुटेर केन्द्रीय समितिको बैठक तत्कालै गरिहाल्ने स्थिति पनि भएन महाधिवेशन लगत्तै अब विभिन्न कारणले त्यो त सबैलाई थाहा छँदैछ अब त्यसपछि तुरुन्तै कोरोनाको फेरि अब समस्या मुलुकमा आइलाग्यो त्यो बेला पनि हामीले सबै केन्द्रीय सदस्यहरू संयुक्त केन्द्र सङ्ख्यामा केन्द्रीय सदस्यहरू जम्मा गरेर बैठक गर्न सक्ने स्थिति भएन जब कोरोनाको समस्या अब अलिकति नर्मल सामान्यकृत हुँदै गयो हामी केन्द्रीय समिति बैठक बस्ने कुरा गर्दै थियौँ त्यति बेला स्थानीय तहको निर्वाचनको अभियान सुरु गर्नुपर्ने बेला आइसक्यो त्यसकारण फेरि केन्द्रीय समिति बैठक बसेर हामीले यतातिर यो अभियानमा लाग्नुभन्दा अहिले केन्द्रीय स्थानीय तहको निर्वाचन सम्पन्न गरेर अब केन्द्रीय समितिको बैठक बस्ने हाम्रो पूर्व समझदारी थियो त्यही अनुसार हामी 15 गते बस्दैछौँ स्थानीय तह लगत्तै पनि फेरि बस्ने कि भन्ने हाम्रो 20 गते अघिल्लो 20 गते बस्ने कि भन्ने तर त्यति बेला अब यहाँ बजेट निर्माण गर्नुपर्ने त्यसपछि अब प्रदेशका बजेटहरू निर्माण गर्नुपर्ने असार 10 गतेसम्म स्थानीय तहको बजेट निर्माण गर्नुपर्ने स्थितिले केन्द्रीय समितिको बैठकमा सबै साथीहरूको उपस्थिति अलिक गाह्रो हुने देखेर हामीले असार 15 गते केन्द्रीय समितिको बैठक बोलाएका छौँ अब त्यो केन्द्रीय समितिको बैठकबाट हाम्रो केन्द्रीय समितिलाई पूर्ति गर्ने कुराहरू पदाधिकारी निर्माणका कुराहरू सबै हामी त्यहाँ सबै कुरा पुरा हुन्छ हामी त्यहाँ छलफल गर्छौँ महामन्त्री पनि हुन्छ पार्टीको बन्छ अब त्यहाँ छलफल गर्छौँ हामी पुरा गर्छौँ पार्टीभित्र समस्या समाधान हुन्छ त्यसमा समस्या होइन नि हैन पदको बाँडफाँड हुन सक्छ होइन भने यो समस्या तपाईँले फेरि यसलाई समस्याको व्याख्या गर्नुभयो क्या होइन आकाङ्क्षी हुनु त स्वाभाविक हो नि त कुन पार्टीमा आकाङ्क्षी हुँदैन नि उपाध्यक्षमा सचिवमा यो त स्वाभाविक कुरा मान्नु यसलाई नेचुरल कुरा मान्नु यसलाई समस्या भन्दा पनि एउटा स्वाभाविक प्रक्रिया नेचुरल प्रक्रियाको रूपमा लिनु न यसलाई महासचिवको त जनार्दन शर्मा कि शक्तिबहादुर बस्नेत कि बैठकले भन्ने कुरा
भन्नुहोस् न तपाईँको मत। होइन, बैठकले भन्ने कुरा हो, यो कुरा बैठकले भन्छ। त्यसो भए अब लागौँ, अमेरिकासँग तपाईँहरू सैन्य गठबन्धन गर्ने सम्झौता गर्ने पक्षमा हो? होइन, बाहिर आइसके सूचनाहरू हेर्नु त, यति धेरै संसार बनिसक्यो। संसार पनि कसरी बन्छन् खै त। हिजो परराष्ट्र मन्त्रीजीले भन्नुभयो हामी यो कुनै पनि अब गठबन्धन अलायन्सको कुरा अहिले गर्दै छैनौँ भन्ने कुरामा हिजो परराष्ट्र मन्त्रीजीले संसदमा, अघि मैले अर्थमन्त्रीजीको बारेमा सम्झौता गर्ने नि त अमेरिकासँग। म यही कुरा भन्दैछु त। तपाईँ कहाँबाट आयो खै? तपाईँ कहाँबाट आयो भनिदिनु न मलाई। अब मैले दुईटा कुरा भन्दैछु। एउटा, प्रधानमन्त्रीजीले गठबन्धन दलका नेताहरूको बैठकमा अहिले सरकार यो गर्ने योजनामा पनि छैन, सोचाइमा छैन भन्ने कुरा नै प्रधानमन्त्रीजीले गठबन्धन दलका नेताहरूको बैठकमा रिपोर्टिङ गर्नुभएको छ। एक कुरा, हिजो सार्वभौम संसदको रोस्ट्रुममा उभिएर परराष्ट्र मन्त्रीजीले पनि यही स्पिरिटमा कुरा गर्नुभएको छ। अनि कहाँबाट एसपिपी अहिले हुँदैछ भन्ने कुरा यो कसले भन्यो? एसपिपी गर्ने तयारीमा नेपाल सरकार अमेरिकासँग अनुमान गरिदिएर भयो। होइन, प्रधानमन्त्रीजी होइन भन्दै हुनुहुन्छ, परराष्ट्र मन्त्रीजी होइन भन्दै हुनुहुन्छ। अनि त्यसपछि गएर अब तपाईँले जबरजस्त हो भन्ने भन्नुभएको छ नि त, सम्झौता हुँदैछ रे भन्ने कुराहरू भएपछि जब यो प्रश्न उठ्यो सरकारको तर्फबाट, गठबन्धन दलको सरकारको प्रमुखको हैसियतमा प्रधानमन्त्रीजीले पनि यो होइन भन्ने कुरा क्लियर गर्नुभएको छ, नम्बर एक। नम्बर दुई, परराष्ट्र मन्त्रीजीले पनि संसदमा यो कुरा चाहिँ बारेमा क्लियरली राख्नुभएको छ भने अब यो कुरालाई मान्नु पर्यो नि त हामीले त। त्यसमा यो गठबन्धन टुट्दैन, फुट्दैन, लथालिङ्ग भताभुङ्ग हुँदैन। अहिले यसलाई चाहिँ लथालिङ्ग हुन्छ भनेर त हामीले त्यसरी सोच्नु पनि हुँदैन। तर तपाईँहरू त एमालेसँग संवाद गरिरहनु भएको छ। तपाईँ कहाँ यो समाचार, यो सूचनाहरू कहाँबाट आउँछ? मलाई यो अचम्म लागिरहेको छ भने शर्मा उल्लेख गरेर भेटेको नि तपाईँको पार्टीको नेताले। अझै भेट्ने भने यो पार्टी सिस्टम। तपाईँ पत्रिका पढ्नुहुन्न क्या, समाचार हेर्नुहुन्न क्या? ल यहाँ सुन्नु न, तपाईँकै पार्टीका नेताहरू बालकोट गइरहेछन् त, केपी शर्मा उल्लेख गरेर भेट्नु। यहाँ त सुन्नु न, ऊ स्थानीय तहको निर्वाचनभन्दा अगाडि केपी ओली र प्रचण्डको पनि भेटघाट भयो होइन र भने हो कि होइन भन्नु त? त्यहाँ नारायण गाजी पनि हुनुहुन्थ्यो, त्यहाँ नारायण गाजी पनि हुनुहुन्थ्यो, म पनि थिएँ त्यो बेला। अब भेटघाट त हुन्छ नि त। अनि यो पार्टी सिस्टममा सत्ता पक्ष, शेरबहादेव जानु आएन र भक्तपुर बालकोट प्रधानमन्त्री? अनि त्यस कारणले अब यो पार्टी सिस्टममा दुईटा पार्टीका नेताहरू अथवा पार्टीका नेताहरूसँगका, पार्टी नेताहरूका बिचका छलफल संवाद, सत्तापक्ष र प्रतिपक्ष उनको अर्थ संवादहीनतामा बस्ने भने होइन नि त, भेटघाटै बन्द गर्ने भने होइन नि। अनि भेटघाट भयो कि गठबन्धनै परिवर्तन हुन्छ भन्ने कुरा त हुँदैन नि। त्यस कारण अहिले पत्रिका मिडियामा आइराखेको कुरा त भेट भयो भन्ने कुरा पो हो त, भेटभाट हो त। त्यो त म उहाँ जानुभन्दा अगाडि नै जानकार थिएँ नि म। त्यसमा नारायण श्रेष्ठ केपी शर्मासँग भेटभाट त गर्नु ठिक छ, जायज छ। ठिक र बेठिकको कुरै भएन यो। किन बेठिक कोही मान्छेसँग किन भेट्या भन्न पाइयो? गठबन्धन बनाउने नि त माओवादी केन्द्रले। होइन, यो कुरा होइन। अब जहाँसम्म यसलाई यो भेटघाटलाई गठबन्धनको कुरामा अर्थमा बुझ्नुभयो भने यो होइन। यति कुरा गठबन्धन बन्दैन एमालेसँग, होइन अहिले त्यो। थ्याङ्क यू सो मच शक्तिवादी बसुजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। स्पोन्सर्ड बाई एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।